Okay, so today I will discuss what will happen if we put electron under the influence of magnetic field or under the influence of electromagnetic field. Okay, you have studied this during your bachelor course to some extent. You know Larmor precision formula. The main motive of this class is to go to or is to understand magnetic resonance. Resonance भने के हो, कसरी हुँदो रहेछ, यसको एप्लिकेसन एकदमै युज छ, दुईवटा नोबेल प्राइज पाएको यो रिजन हो। यो दुईटा क्वेशनलाई आज हामी एड्रेस गर्छौँ। सेट अफ Hamiltonian of an electron when it is placed in a magnetic field. Discuss this using Schrödinger equation. Use polyspin matrices to find Larmor precision formula. This formula can be derived using classical mechanics as well. You have done it, probably you have done it during bachelor level. Also in the master's level, you will see, you have to discuss in classical mechanics as well. This is the Larmor precision formula. Larmor derived this formula using classical mechanics. There is some difference between the formula derived using classical mechanics and quantum mechanics. And in the second part, this is very important part. I will discuss what is the meaning of magnetic resonance. The question, your question एकदमै important छ। यस्तो टाइपको क्वेशन्स, यसलाई मोडिफाई गरेको क्वेशन्सहरु रिपिटेडली धेरै पटक एक्जाममा सोध्या हुन्छ, not only here, also in other universities. So this resonance is the main part of this spin. This यो भन्दा पछाडी म एउटा क्लास गर्छु बन्ड रुल र त्यसको एप्लिकेशन्सहरु। त्यस दुईटा क्लासमा सँगसँगै आइसो स्पिन पनि डिस्कस गर्छु। त्यसपछि प्रोबब्ली त्यो सेक्सन सकिन्छ र अर्को सेक्सनमा म जान्छु। ओके, लेट्स डिस्कस अबाउट द प्रिसिजन एट फर्स्ट। आज हामी प्रिसिजनको कुराकानी पनि गर्छौं, अर्को रेजोनेन्सको कुरा पनि गर्छौं। हामीलाई थाहा छ इलेक्ट्रोन आफै चार्ज पार्टिकल हो है, इलेक्ट्रोन चार्ज पार्टिकल हो। इलेक्ट्रोन चाहिँ बाउन्डेड पनि हुन सक्छ एटम भित्र, अथवा इलेक्ट्रोन लुजली बाउन्डेड पनि हुन सक्छ। भ्यालेन्स सेल पनि सपोज इनर्जी पायो, आयनाइजेसन पोटेन्शियल एब्जर्ब गर्यो, हायर एक्साइटेड स्टेटमा गयो इलेक्ट्रोन, मीन्स स्टिल इन द बाउन्डेड स्टेट बट लुजली बाउन्डेड स्टेट। इलेक्ट्रोन कोर इलेक्ट्रोनहरु बाउन्डेड इलेक्ट्रोनहरु, भ्यालेन्स इलेक्ट्रोनहरु प्रोबब्ली फ्री हुन सक्छ आयनाइजेसन पोटेन्शियल पायो भने। त्यस्तै फ्री इलेक्ट्रोन पनि हुन्छन् जुन एटमबाट अलरेडी बाहिर निस्केको छ है। सो इलेक्ट्रोन क्यान बी बाउन्डेड, क्यान बी इन द बाउन्डेड स्टेट अर इन द फ्री स्टेट। जस्तो भए पनि इलेक्ट्रोन जुन स्टेटमा भए पनि इलेक्ट्रोन चार्ज पार्टिकल हो। इलेक्ट्रोन यदि युनिफर्म मोसनमा छ अथवा एक्सिलेट गरिरहेको छ अथवा कतै गइरहेको छ भने obviously करेन्टको फ्लो भयो, इलेक्ट्रोन करेन्टको फ्लो भयो। When electron moves, it means there is a current. Current हुने बित्तिकै magnetic field generate हुन्छ। त्यसले आफ्नै करेन्टले गरेर प्रोड्युस भएको magnetic field मा पनि इलेक्ट्रोन डिफ्लेक्ट हुन सक्छ। But here now we discuss what will happen if we apply external magnetic field. If we apply external magnetic field along particular direction. So भन्दा पहिले precision को केसमा हामी एक्सटर्नल म्याग्नेटिक फिल्ड अप्लाई गर्छौं। किन अप्लाई गर्नु पर्यो भने इलेक्ट्रोनको एटम भित्र नै हुँदाखेरि पनि त्यहाँ म्याग्नेटिक फिल्ड हुन्छ, अरु पनि इलेक्ट्रोनहरु हुन्छ। त्यो इलेक्ट्रोनको मोसनले गरेर करेन्टले गरेर त्यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। त्यो म्याग्नेटिक फिल्डको स्ट्रेन्थ एकदमै वीक हुन्छ है। त्यो स्ट्रेन्थ वीक हुन्छ, त्यसमा पनि प्रिसिजन इफेक्ट चाहिँ आउँछ। त्यही एक्सटर्नल म्याग्नेटिक फिल्ड अप्लाई नगरे पनि हुन्छ। तर त्यो जुन प्रिसिजन एटमिक लेभलमा अथवा फ्री इलेक्ट्रोनमा आफ्नै म्याग्नेटिक फिल्डबाट जुन खालको स्ट्रेन्थ म्याग्नेटिक फिल्डको स्ट्रेन्थ हुन्छ, त्यो स्ट्रेन्थमा चाहिँ प्रिसिजन भएकोलाई मेजर गर्न अहिलेसम्म पनि सकिएको छैन। आई विल शो यु, आई विल गिभ यु डेटा। सो फर्स्ट वी डिस्कस अबाउट द प्रिसिजन एन्ड सेकेन्ड वी डिस्कस अबाउट द रेजोनेन्स। ओके, यहाँ चाहिँ हामी के गर्छौँ भने स्ट्रङ स्ट्याटिक म्याग्नेटिक फिल्ड अप्लाई गर्छौँ
along one particular direction. यहाँ हामी z डिरेक्सनमा एउटा म्याग्नेटिक फिल्ड अप्लाई गर्छौं ओके यसमा चाहिँ के गर्छौं रेजोनेन्सको केसमा स्ट्रङ म्याग्नेटिक फिल्ड एउटा डिरेक्सनमा अप्लाई गर्छौं सँगसँगै हामी अर्को कुनै डिरेक्सनमा oscillating म्याग्नेटिक फिल्ड अप्लाई गर्छौं it's not a static uniform this is uniform this is very strong this is a probe this is a oscillating magnetic field यसो सबभन्दा पहिले हामी स्ट्रङ म्याग्नेटिक फिल्ड एउटा डिरेक्सनमा अप्लाई गरेपछि के हुन्छ त्यो हेरौं त्यसपछि अब त्यहाँ अप्लाई गरेको छँदैछ सँगसँगै हामीले एउटा अर्को डिरेक्सनमा oscillating टाइपको म्याग्नेटिक फिल्ड सिनुसोइडल टाइपको अथवा कोसाइन टाइपको म्याग्नेटिक फिल्ड अप्लाई गरिदिए भने त्यसको रिजल्ट एन्ड इफेक्ट के हुन्छ त्यो डिस्कस गर्छौं ओके सो लेट्स स्टार्ट फ्रम द प्रिसिजन okay you all know Hamiltonian of a classical particle is simply kinetic energy plus potential energy and you also know Hamiltonian represents total energy only if two conditions are satisfied I have told this repeatedly okay Hamiltonian is total energy only if Hamiltonian does not contain time explicitly and the transformation the scheme of transformation should not evolve with time. Otherwise, Hamiltonian represents constants of motion. It's not a total energy. It cannot be total energy. It is total energy only when Hamiltonian does not contain time explicitly, as well as the coordinate transformation should not involve time explicitly. Okay, so you know this for conservative system, Hamiltonian is total energy, kinetic plus potential for classical particle. अब suppose त्यो particle चाहिँ classical त हो तर त्यो इलेक्ट्रोन हो त्यसको चार्ज छ त्यसको यो मोमेन्टम चाहिँ एक्ज्याक्टली म्याग्नेटिक फिल्डले गरेर इन्फ्लुएन्समा आउँछ भने त्यसलाई हामी इफेक्टिभ मोमेन्टम भन्छौं है इफ यु राइट Hamiltonian for an electron and if you apply external magnetic field or electromagnetic field then the momentum cannot remain like this p it becomes P effective. And probably you know, you have studied this during your bachelor level, B.Sc under the influence of electromagnetic field, effective this momentum is P minus E by C. This is vector potential. A is vector potential. So this is actually P effective, P square by 2m plus this is potential energy. Because you have an electromagnetic field. So I have written, this is just to remember this, I have written, you all know, in the presence of electromagnetic field, Hamiltonian of an electron becomes kinetic energy, obviously P effective square by 2m minus E5. So this is the potential energy, you know this. So I have written Hamiltonian for an electron under the influence of electromagnetic field, okay. अब हामी के गरौं भने यसलाई सिम्प्लिफाई गरौं यहाँ मैले यो a plus b whole square equals to a square plus ab plus ba plus b square को फर्ममा लेखे ab plus ba पनि लेखे किनभने हामीलाई थाहा छ हामीले यसलाई क्वान्टम मेकानिक्समा डिल गर्ने हो भने मोमेन्टम एज एन अपरेटर हुन्छ है क्लासिकल मेकानिक्समै डिल गर्ने हो भने हामीसँग भेक्टर पोटेन्शियल को डाइभर्जेन्स को सेभरल रिलेशन्सहरु छ भेक्टर पोटेन्शियल र म्याग्नेटिक फिल्ड को रिलेशन्सहरु हामीसँग अलरेडी छ you know this okay so for simplicity I haven't written twice ab द यसरी मैले ab plus ba जस्तो लेखे okay so you know this in quantum mechanics we are dealing with electrons so you introduce operator momentum operator P equals to minus I squared del, you know this. And you also know if you have a turning effect, if you have a electron under the influence of magnetic field, then divergence of this vector potential should vanish. You know this. This is from electrodynamics. So if you so divergence of A is 0 यहाँ यो P भनेको के हो मोमेन्टम अपरेटर हामीले राख्यो भने माइनस आइएस को डेल आउँछ डेल डट ए हुँदै रहेछ यहाँ इलेक्ट्रोडायनामिक्स को हेल्पले हामी यसलाई यो टर्मलाई क्यान्सल गर्न सक्छौं है अब यो टर्म चाहिँ A डट डेल हुन जान्छ
Okay. So simplifying this, यहाँ के मिस्टेक्सहरु छ तपाई यसलाई गर्नु है यहाँनिर मैले जस्तै e square by 2mc square 2m तल पनि 2m छ त्यसै this should be 4m square c square हुन्छ यता यहाँ पनि यो 2m यहाँनिर 2 त 2 यहाँनिर तल छुट्या छ so you can write 2 here at least for this equation you should write it and also here you should write 4m square c square. Okay, so correct this. So what is its sense? I will discuss. The first part is obviously kinetic energy. The last part is the potential energy. This is your Hamiltonian. So what are other parts? So this is actually the self energy of electron. This is self energy. We will discuss it later. हामी खाली यहाँनिर हेरौँ यो भेक्टर पोटेन्शियलको प्रेजेन्समा चाहिँ केही कुरा भएको छ म्याग्नेटिक फिल्डले गर्दा केही कुरा टर्निङ इफेक्ट जस्तो यहाँ केही इफेक्ट भएको छ यो इफेक्टबाट मोमेन्ट आउँछ मोमेन्ट इज व्हाट इज मोमेन्ट इज टर्निङ इफेक्ट मोमेन्ट क्लासिकल मेकानिक्समा पनि हामी डिस्कस गर्छौँ मेकानिक्समा डिस्कस गर्छौँ मोमेन्ट मिन्स a sort of turning effect due to external agency that can be field or that can be potential, different types of potential. So this last second last term represents the self energy of electron under the influence of electromagnetic field, and this second term arises because of the turning effect. Turning effect where आएको term चाहिँ second term है अब हामी यहाँ यो मोमेन्ट भनेको टर्निङ इफेक्ट हो इलेक्ट्रोन चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्डमा अथवा म्याग्नेटिक फिल्डमा कसरी टर्न हुन्छ त्यो कुरा स्टडी गर्न गइरहेछौँ त्यसैले वी आर इन्ट्रेस्टेड टु ओन्ली द सेकेन्ड पार्ट अफ Hamiltonian, not to the first and last we have already discussed several times. This is self energy. We will discuss this self energy when we consider relativistic case, of course, in electrodynamics. Okay, so today I will take only the second term to discuss magnetic moment of an electron. Okay, so take the second term of this form. You form मात्रै लिए मैले टुला हटाइदिएँ यो term लिए now we concern about the magnetic moment of an electron. What is the role of 2? I will discuss it later. Or divided by 2. What is the meaning of S cot by 2? What is the meaning of simply S cot? You know this, probably I have discussed it during discussing properties of polyspin matrices. Here we concern about the magnetic moment of an electron. Therefore, we consider only second term, this part of second term. Now I have taken arbitrary Kate. Well, I physical system over define describe state of a physical system, wave function, arbitrary Kate liera second term and linear. Okay, so here now you have A dot del. Now we use properties of electrodynamics. You know this A equals to half V cross R because magnetic field B should be rotational in nature. So we have defined this vector potential. म तपाईलाई एउटा कुरा एकदमै सजेस्ट गर्छु के भने यो फेनम्यान लेक्चर सिरिजमा यो स्केलर पोटेन्शियल वेक्टर पोटेन्शियल यति राम्रोसँग भिजुअलाइज गराएको छ फेनम्यान लेक्चर सिरिज थर्ड पार्ट त्यो तपाईहरु पढ्नु होला यो कर्ल किन चाहिँ कम्प्रेसिबल फ्लुइड होइन रोटेशनल फ्लुइड हो डाइभर्जेन्स किन कम्प्रेसिबल फ्लुइड हो किन रोटेशनल होइन त्यो खालको सेभरल एक्जाम्पल्स यु विल इन्जॉय अ लट if you go through that lecture series. Okay, so probably if you remember, you know, magnetic field is curl of A. So this A is defined in this way. So this curl of A satisfies A equals to half V cross R. That's why I have replaced this A by half V cross R. And you also know this divergence of magnetic field. Magnetic monopole does not exist. There should be two poles to have a magnetic field. So that's why this is the Maxwell equation, Maxwell's second equation. So using scalar triple product and this property, Maxwell's second equation, these are the scalar triple product, you can write this B cross R dot del in this way. Magnetic field छुट्याउनु पर्यो के
B dot scalar triple product use गरेर हामीले B dot R cross del भनेर लेख्यौं किनभने हामीलाई थाहा छ यो पनि कार्टेशियन कोअर्डिनेट हो यसले पनि कार्टेशियन कोअर्डिनेटलाई केयर गर्छ ओके यो हामीले सेकेन्ड पार्ट लिएको छौं ह्यामिल्टनियनको सेकेन्ड पार्ट लिएको छौं मोमेन्ट स्टडी गर्न है अब यहाँ मैले केही कुरा यो आइएच कर्डलाई यहाँ भित्र राखिदिए माइनस पनि राखे किनभने पी मा फेरि लेख्ने फेरि अब ब्याक टु मोमेन्टम आउँ किनभने हामीलाई एंगुलर मोमेन्टम तिर जानु छ एंगुलर मोमेन्टम पछाडी स्पिन तिर जानु छ स्पिन को जनरल सोलुसन निकाल्नु छ श्रोडिंगर इक्वेसन बाट है सो आई हैव रीअरेन्ज दिस टु राइट इट इन angular momentum form in the form of angular momentum so EB by 2mc R cross P is angular momentum you know this so this is the simplification so you can write angular momentum so B is here B dot L is angular momentum okay so second term can be written in this way minus EL by 2mc B for this state so this fraction is defined as magnetic moment due to orbital motion spin ले गरेर होइन orbital motion ले गरेर इलेक्ट्रोन सपोज टर्न भयो टर्न हुने भनेको अर्बिट टर्न हुने भनेको के हो त्यसको रेडियल वेक्टर तिर गयो कतै न कतै त्यसको रेडियस हुन्छ है टर्न भएन सिधै गइरहेको छ भने अर्बिटल मोसनमा नहुन सक्छ फ्री इलेक्ट्रोन त्यसरी गयो तर बाउन्डेड सिस्टममा इलेक्ट्रोन छ भने obviously angular momentum हुन्छ नि बाउन्डेडमा छ भने त इलेक्ट्रोन क्लाउडमा हुन्छ अथवा कुनै सेलमा कुनै कन्फिगरेसनमा इलेक्ट्रोन भ्यालेन्स सेलमा भए पनि orbital angular momentum हुन्छ so this part EL by 2mc is defined as this is called magnetic moment due to orbital motion okay, this is written by this symbol mu this is also a vector quantity because of L mu L suffix यो orbital angular momentum ले गरेर भएको हुनाले L लेख्या हो स्पिन ले भयो भने mu s भनेर लेख्छौं अब यसलाई हामीले एउटैतिर लग्यौं यहाँ माइनस यहाँ छ हामीलाई थाहा छ state of a physical system never vanish so its coefficient should vanish to satisfy this equation so I never vanish so for a state of a physical system coefficient should vanish this means you have this one therefore the Hamiltonian this is actually second part or the Hamiltonian of an electron due to its magnetic moment is simply given by minus mu L dot B due to obviously this is due to orbital motion अब पॉलीले के भन्नु भने orbital angular momentum छ भने त्योसँग intrinsic angular momentum पनि हुन्छ हामीले अगाडि डिस्कस गरेका छौं है त्यसैले orbital angular momentum छ भने त्यसको एनालोगी इन्ट्रिन्सिक पनि हुन्छ भनेर यो इक्वेसनको एनालोगी पॉलीले लेख्नु हो एचएस एल लाई रिप्लेस गर्यौं हामीले एस ले है यहाँ पनि एस ले रिप्लेस गर्यौं है यसरी लेख्यौं अब यहाँ फेरि त्यो एस ले रिप्लेस गरेपछि एल को ठाउँमा क्यापिटल एल को ठाउँमा एस लेख्नु पर्यो सो माइनस ES अघि EL थियो EL by 2mc थियो अहिले हामीले ES by 2mc लेख्यौं र यहाँ हामीलाई के थाहा छ भने स्पिन डिग्रीज अफ फ्रीडम भइदियो त्यो स्पिन डिग्रीज अफ फ्रीडम चाहिँ सिंगल भ्यालुड हुँदैन कि टु भ्यालुड हुन्छ टु भ्यालुड हुने बित्तिकै हामीले त्यो टु भ्यालुड भनेको चाहिँ एक खालको मल्टिप्लिसिटी फ्याक्टर हो त्यो अथवा भन्न स्प्लिटिङ फ्याक्टर हो त्यो त्यसलाई एड्रेस गर्नको लागि जी राखिदियो यो g1 पनि हुन सक्छ orbital angular momentum को केसमा 1 हुन्छ है so this is actually called length splitting factor or spin in classical mechanics you write length splitting factor in quantum mechanics you write spin multiplicity factor so you know this is 1 for angular momentum and this is 2 for intrinsic angular momentum or 2 for spin it is because spin solution of Schrodinger equation is not a single value it is a two valued solution you have discussed this स्ट्रेन-गेरलाच एक्सपेरिमेन्टले जुन दुईटा पोसिबिलिटी देखाएको थियो हामीले जुन आइगन भ्यालु इक्वेसन लेखेका थियौं दुईटा पोसिबिलिटी देखेका थियौं त्यसपछि जेड कम्पोनेन्टमा आइगन भ्यालु इक्वेसन लेख्यौं अथवा 6 पोसिबिलिटी लेख्यौं त्यसपछि हामीले अरु कम्पोनेन्टमा पनि डेराइभ गरेका थियौं पॉलीस्पिन म्याट्रिसेस कन्स्ट्रक्ट गरेका थियौं ओके सो दिस इज HS by analogy यसैलाई
सेम त्यही नै हो जीलाई खालि मैले अगाडि ल्याइदिएँ लेन्थ स्प्लिटिङ फ्याक्टरलाई so you know this spin vector can be written in terms of this sigma. Sigma has three components, polyspin matrices. Those are polyspin matrices. So S equals to S squared by 2 sigma, according to Pauli. If you substitute this here, you get HS equals to यहाँ हामीले म्याग्निट्युड मात्रै लियौँ इलेक्ट्रोनको पोजिट्रोन पनि हुन सक्छ भनेर इलेक्ट्रोनको म्याग्निट्युड मात्रै लियौँ अगाडिको प्लस माइनसलाई केयर गरेन म्याग्निट्युड मात्रै लियौँ GE S squared comes from this S equals to S squared by 2 divided by 4MC sigma dot B यस्तो खालको एउटा एक्सप्रेसन हामीले आयो यो हामीले एंगुलर मोमेन्टम जस्तै हो भनेर स्पिनको लागि लेख्यौं र यो इन्सर्ट गर्यौं यति मात्रै गरे हो ओके अब हामीले सपोज एंगुलर मोमेन्टम यो स्पिन इन्ट्रिन्सिक स्पिनलाई हामीले कुनै पर्टिकुलर डाइरेक्सनमा मात्रै हेर्ने हो भने यसरी हामीले जे डाइरेक्सनमा मात्रै हेर्ने हो भने assuming magnetic field along z direction particular direction छ भने हामी z direction को polyspin matrix मात्रै राख्दा हुन्छ this is just for example you can apply magnetic field in all possible directions you can apply magnetic field successively as well in one direction for particular time and another direction for particular time but these magnetic fields are constant these are uniform magnetic field external applied magnetic field okay let's say these terms are equation 3 and 4 respectively. Okay, now we solve time dependence on the equation. So you know this, the time dependence on the equation is I S squared d psi by dt. I haven't written psi here. Psi भनेको wave function हो र हामीले अगाडि स्पाइनर भनेर डिस्कस गरिसकेका छौं स्पाइनर हामीले किन डिस्कस गर्यौं भने त्यो स्पिनले गरेर अथवा इन्ट्रिन्सिक एंगुलर मोमेन्टमले गरेर आउने आइगन भ्यालुजहरु चाहिँ टु भ्यालुड हुन्छ त्यसैले त्यो टु भ्यालुडलाई हामीले स्पाइनर भन्यौं र हामीले के डेमोन्स्ट्रेसन पनि गरेका थियौं होला जस्तै सिमेट्रीलाई एक्सप्लेन गर्दाखेरि इलेक्ट्रोनको स्पिन हाफ भनेको इलेक्ट्रोनलाई दुई चोटी घुमायो भने बल्ल उस्तै खालको देखिन्छ है सो दिस इज इन सम सेन्स दिस इज टु भ्यालुड सल्युसन so that's why I replaced psi by spinor र स्पिनलाई डिस्कस गर्दा जुन पनि बुकमा जनरल सल्युसनहरु निकाल्दा चाहे त्यो सोरेन्जर इक्वेसनबाट होस् अथवा अरु इक्वेसनबाट होस् क्लाइन गोर्डन इक्वेसन डाइरेक्ट इक्वेसनबाट होस् त्यहाँनिर वेभ फंक्सन नलेखेर स्पाइनर लेखेको हुन्छ जाई लेखेको हुन्छ जाई लेख्ने बित्तिकै तपाईले बुझ्नुपर्छ त्यहाँनिर स्पिन डिग्रीज अफ फ्रिडमलाई हेरिरहेको छ इन्ट्रिन्सिक एंगुलर मोमेन्टमलाई ध्यान दिएको छ ओके so this is time dependent so you know HS agadi हामीले HS by analogy यसरी लेखेका थियौं this means you have applied magnetic field along z axis so if you substitute this you get this simple relation you know polyspin matrices along z you know sigma z okay let's simplify गरौं cancel भयो the differentiation time derivative of spinor and IE GB by 4MC sigma z मैले b लाई यतितिर ल्याइदिए किनभने एउटा पर्टिकुलर स्ट्रङ स्ट्याटिक म्याग्नेटिक फिल्ड अप्लाई गरेछ कुनै पर्टिकुलर केसमा त्यो म्याग्नेटिक फिल्ड त कन्स्ट्यान्ट हुन्छ अब हामीले के गर्यौं भने इलेक्ट्रोन जस्तो सिचुएसनमा होस् त्योसँग स्पिन प्रपर्टी छ त्यसमा हामीले स्ट्रङ म्याग्नेटिक फिल्ड अप्लाई गर्यौं z डाइरेक्सन र त्यसको टाइम सँगसँगै इभोल्युसन कसरी हुन्छ अब अप्लाई गरिसकेपछि t = 0 मा अप्लाई गरे होला t = t टाइममा बिस्तारै टाइम सँगसँगै कसरी चेन्ज हुन्छ त्यो हेर्न खोजिरहेको छु ओके सो राइटिङ दिस टर्म्स इन म्याट्रिक्स फर्म अब हामीलाई थाहा छ जनरल स्पाइनरको जनरल सल्युसन के हुन्छ मैले जस्ट कपी पेस्ट गरे अगाडिको स्लाइडलाई okay you know the spinor should be two valued spinor को solution चाहिँ either up हुन्छ कि down हुन्छ जस्तै हामीले 1 0 0 1 भन्ने पोसिबिलिटी डिस्कस गरेका थियौं नि त्यस्तै मैले let's consider solution of the spinor solution in the spinor form is this this is because spin takes care spin should be yield two valued solutions
अब psi यो भएपछि यसको टाइम डेरिभेटिभ लियौं भने यसलाई हामीले डेरिभेटिभ लियौं भने obviously यहाँ पनि डट राख्नु पर्यो यहाँ पनि डट हामीले यो टाइम सँगसँगै चेन्ज कसरी हुन्छ हेर्न कोसिस गरिरहेको छौँ हामीले t = 0 टाइममा सपोज म्याग्नेटिक फिल्ड अप्लाई गर्यौं र as time runs we want to see what sort of precision is there along the magnetic field वरिपरि घुम्ने यसको फ्रिक्वेन्सीजहरु के हुन्छ त्यो कुरा डिस्कस गर्न खोजिरहेको छु so this is the derivative of this and if you operate sigma z, this is Pauli spin matrices, you know this is Pauli spin matrices sigma z. If you multiply these two matrices you get c plus minus c plus and the minus of c minus 4. Now you can substitute यहाँ psi spinner को ठाउँमा यो substitute गर्न सक्नुहुन्छ. This is sigma z यो okay, so writing equation 5 in matrix form by substituting these solutions in different form. यहाँनिर अब डट भएको आउने हो c plus t c dot t basically this is minus यसै गरी हामीले यो पनि sigma z psi हो sigma z psi यही नै मैले लेखेको छु त्यहाँ अब के गर्यौं भने यतातिर चाहिँ सिंगल डेरिभेटिभ छ यतातिर चाहिँ जस्ट सिम्पल रिलेसन छ यो यसको जनरल सल्युसन चाहिँ oscillating टाइपको हुन्छ दुईटा सल्युसन आउँछ यहाँनिर जे इमेजिनरी यो कम्प्लेक्स आई बाहेक जति छ त्यसलाई हामीले ओमेगाले रिप्रेजेन्ट दिस इज द frequency of precision around the magnetic field due to this magnetic field. Okay, if you check it, this is the frequency. Say this is equation 6. This is your time dependence on the equation, takes this form. Now, from this equation, you can see you get two solutions, two equations, two relations. C plus T equals to minus I omega C plus T, and similar for C minus. अब यो इक्वेसन हेरौँ त यहाँ पनि प्लस छ यहाँ पनि प्लस छ यो फर्स्ट डेरिभेटिभ यो कस्तो खालको इक्वेसन हो भने dy by dx plus a y equals to 0 very simple equation है so it's a general solution यसको general solution कस्तो हुन्छ oscillating type को हुन्छ है so general solution of this equation you can consider the solution should be like this माथिको solution c plus e to the power minus I omega t and for this c minus is c minus I omega t. The time को part चाहिँ यसले चाहिँ एड्रेस गर्छ यसले चाहिँ एम्प्लिट्युड को part एड्रेस गर्छ so these are time independent so these are amplitudes are or the, you can say coefficients are independent of time. If you normalize these two equations you get normalization constant as 1 upon square root of 2 you can do it very easily. Okay, so if you substitute those normalization this normalization constant your solution त हामीले यो कन्सिडर गरेका थियौं spinor equals to c plus c minus your solution takes this normalization constant को ठाउँमा 1 upon square root of 2 राख्यौं बाहिर आयो so this is your spinor okay due to the presence of strong magnetic field spinor तपाईलाई थाहा भयो अब तपाई के गर्नुहुन्छ भने यही स्पाइनरको हेल्पले चाहिँ बुझ्ने प्रयास गर्नुहुन्छ टाइम म्याग्नेटिक फिल्डको प्रेजेन्समा टाइम सँगसँगै कसरी प्रिसिजन हुन्छ लेट्स से इनिशियली एट टाइम t equals to 0 you have applied magnetic field along z direction अब यो पर्टिकुलर टाइमको बेलामा t equals to 0 भएको बेलामा विचार गरौँ सुरुमा अप्लाई गर्न स्टार्ट गर्दा so your time jai at t equals to 0 equals to 1 upon square root of 2. If you substitute 0 t equals to 0 here you get 1 1. This is initial at time t equals to 0. Okay, now you move forward. Now we discuss components of the spin vectors. Z direction magnetic field apply गरेको छ z मा अब x र y मा के हुन्छ त्यो हेर्न खोजिरहेका छौं टाइम सँगसँगै टाइम बितिरहँदा के हुन्छ है so along x direction if you want to look at x direction
Sx with time function कसरी जान्छ, you have to take care of this Sx over S minus. You have to find out, you have to weight your spin vector along that particular direction. So you know this. You have done this in the mathematical formulation of quantum mechanics. Okay, so you know Sx is sigma x, s squared by 2 sigma x. Right? S squared by 2 बाहिर निकाल्यो मैले, यो sigma x भयो. अब तपाईलाई यो सिग्मा एक्स भनेको कस्तो म्याट्रिक्स थाहा छ, यो पनि थाहा छ, स्पाइनर पनि थाहा छ, यो ब्रामा छ, यो केटो छ. Okay, because you know this is in ket, you have this, and this is, you know, this is your solution. So substitute this in this equation, in this relation. S squared by 2 यहाँनिर छ, यो ब्रामा भएको कुरा यहाँनिर कलममा छ भने त्यसलाई हामीले रमा ल्याउनु पर्छ र कम्प्लेक्स कन्जुगेट यसको लेख्नु पर्छ. त्यसैले सबभन्दा माथि e to the power minus I omega t थियो भने I omega t लाई माइनस I लाई प्लस गर्नु पर्यो, मैले यहाँ प्लस गरे. त्यस्तै यसको स्क्वायर रुट अहिले यो 1/√2 नराखिकन नै हेर्दाखेरि, किनभने कम्प्लेक्स कन्जुगेट हामीले राख्नु पर्छ त्यहाँ. And this is also complex conjugate, and this is for the solution, this solution. So you know C plus equals to C minus equals to C plus conjugate equals to C minus conjugate. So if you simplify, if you multiply these two matrices, this is for sigma x. Finally, now what you get is, अब मैले यो नर्मलाइजेसन कन्स्टेन्ट राखिदिएँ किनभने हामीलाई थाहा छ 1/√2 हुन्छ र यसको कम्प्लेक्स पनि सेम हुन्छ. So this is because of multiplication of 1/√2 into 1/√2. 2 1/√2 gives half. So this is, अब यहाँ हेरौँ त यस्तो फर्ममा आयो, यो फर्ममा बिचमा प्लस छ है, बिचमा प्लस भएपछि हामीले यसलाई यहाँ फ्याक्टर पनि छ, त्यो फ्याक्टर डिवाइडेड बाइ 2 फ्याक्टर राखिदियो भने यो कोसाइन फर्ममा. So x component gives s squared by 2 cos 2 omega t. Okay, हामीले टाइम t मा t equals to 0 मा म्याग्निट्युड अप्लाई गर्यो. त्यसपछि टाइम सँगसँगै x कम्पोनेन्ट तिर कस्तो देखिन्छ भन्दा यस्तो खालको कोसाइन टाइपको oscillation को देखिन्छ. Similarly along y direction, y direction मा तपाईले गर्नुभयो भने sy राख्नुपर्छ यहाँ. अब sy भनेको s squared by 2 sigma y को लागि यो म्याट्रिक्स राख्नुपर्छ र यसलाई मल्टिप्लाई गर्यो भने अल्टिमेटली I त्यहाँ भएको हुनाले डिवाइडेड बाइ 2i जस्तो आउँछ र यो साइन फंक्सन हुन्छ, s squared by 2 sin 2 omega t. ओके, यसको मतलब z डिरेक्सनमा म्याग्निट्युड अप्लाई गरेको छ, x डिरेक्सनमा cos कम्पोनेन्ट छ, y डिरेक्सनमा sin कम्पोनेन्ट छ है. With angle there is a angular frequency omega. अब यो दुईटैलाई कम्बाइन गरौँ. अब xy प्लेनमा हेरौँ. xy प्लेनमा हेर्नको लागि हामी के गरौँ भने squaring these two equation along x and y direction and adding these two, squaring and adding, what you get s squared by 2 square cos square to omega t sin square to omega t. This means this is 1. So ultimately you get a equation of circle a square plus b square or x square plus y square equals to a square. एउटा r radius a radius भएको सर्कल बन्छ. यसको मतलब xy प्लेनमा हामीले हेर्ने हो भने त्यहाँनिर सर्कल जस्तो प्रिसिजन हुन्छ. सर्कल जस्तो चाहिँ म्याग्नेटिक फिल्ड z डिरेक्सनमा छ. सो फ्रिक्वेन्सी अफ प्रिसिजन कति फ्रिक्वेन्सीले घुम्छ भन्दा त्यो फ्रिक्वेन्सी चाहिँ डबल भएर आउँछ. दिस इज एक्चुअली ओमेगा प्राइम t एन्ड ओमेगा प्राइम इक्वल्स टु 2 ओमेगा. सुरुमा हाम्रो इक्वेसनमा जति ओमेगा थियो नि त्यो ओमेगा चाहिँ डबल भएर आउँछ. फ्रिक्वेन्सी अफ प्रिसिजन इज 2 ओमेगा एन्ड ओमेगा प्राइम is, you have to multiply this and you get this form. Okay, so that's why
If you have a magnetic field, you have placed electron under the influence of magnetic field. Due to the intrinsic property of electron, due to their spin properties, what they do is they precess the magnetic field. That the precision भनेको वास्तवमा इलेक्ट्रोन अब कस्तो शेपको छ त एक्ज्याक्टली त हामीलाई थाहा छैन, हामी डल्लो भनेर भन्छौँ। अहिलेसम्म हामी इलेक्ट्रोन कस्तो डल्लो छ, च्याप्टर छ, चार्ज डिस्ट्रिब्युसन कसरी भएको छ त्यो कुरा थाहा छैन। पछि हामी कुराकानी गर्दै जाँदाखेरि जब हामी डीएफटी तिर आउँछौँ अनि बल्ल तपाईहरुलाई इलेक्ट्रोन कुन कुन कन्डिसनमा कस्तो कस्तो रूप लिएर बस्छ भन्ने कुरा थाहा हुन्छ है। त्यो थर्ड सेमेस्टरसम्म हामी वेट गर्नुपर्छ। जोस यो इलेक्ट्रोन प्रिसिज हुने भनेको यो बडी मात्र जे जस्तो छ नि त्यो बडी नै यसरी प्रिसिज हुने हो। माथिको डन्डा लिएर घुम्ने यसो यसो डन्डा घुमाउने होइन। त्यो भित्र नै त्यो प्रिसिजन भनेको चाहिँ त्यही नै म्याग्नेटिक फिल्डको एलोङमा त्यहाँनिर यो बडी भित्र जुन एरो छ नि त्यो रियालिटीमा त्यो प्रिसिजन हो। सर्कल हाम्रो बनाएको अर्को प्लेनमा बनाएको सर्कल चाहिँ obviously यो XY प्लेनमा बनाएको सर्कल। So this is the Larmor precision formula. So this is, you know, it's classical and classically satisfy गर्यो किनभने Larmor precision formula एक्सपेरिमेन्टले भेरिफाई भएको थियो। Now you take time independent Swanger equation. SI equals to ESI. अघि हामीले टाइम डिपेन्डेन्ट युज गरेर टाइम सँगसँगै कसरी चेन्ज हुन्छ डिस्कस गर्यौं। अब टाइम इन्डिपेन्डेन्ट युज गर्यौं है। SI equals to ESI. So you know HS, you know psi. So substitute all these things, you know HS in terms of mu B and also the spinor. This is the general solution for the spinor. Of course, C plus is 1 upon the square root of 2. Also the C minus. So if you write equation here, you have to write, this is, you have applied magnetic field along Z direction. So this is for sigma Z. So finally you get two relations. Here, धेरै कुरा cancel हुन्छ है। त्यसैले ultimately हामीले यहाँबाट के पाउँछौँ भने E plus minus equals to minus plus mu VB यसो पाउँछौँ। यो एक्सटर्नल म्याग्नेटिक फिल्ड हामीले अप्लाई गरेको म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्ड जति बढी अप्लाई गर्यो त्यति चाहिँ स्प्लिटिङ हाई हुन्छ। त्यसरी म्याग्नेटिक फिल्ड तपाईले अप्लाई गरेर जो डाइरेक्सनमा है एनर्जी लेभल अथवा प्रिसिजन हुने जुन रेडियस हुन्छ त्यही अनुसारले चेन्ज हुँदै जान्छ। स्ट्रङ म्याग्नेटिक फिल्ड भइदियो भने त्यही अनुसारले प्रिसिजन पनि लार्जर हुन्छ। अब यहाँनिर मैले एउटा कुरा देखाउन खोजेँ, अगाडि मैले भनेको थिएँ एटममा कुनै न्यूट्रल एटममा भ्यालेन्स इलेक्ट्रोन छ, इलेक्ट्रोन आफै मुभ गरिरहेको छ, त्यसको पनि स्पिड हुन्छ भनेको त्यो करेन्ट फ्लो हो। त्यो आफ्नै करेन्टमा पनि त्यो चाहिँ प्रिसिज गर्छ। प्रिसिजन इफेक्ट त्यहाँ देखिन्छ भनेको एक्सटर्नल म्याग्नेटिक फिल्ड अप्लाई नगर्दा पनि हुन्छ इन प्रिन्सिपल। तर त्यसरी नगरे भने कति चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट हुँदो रहेछ भन्ने कुरा मैले यहाँ टेन्टेटिभली यसको बोर म्याग्नेटिकको भ्यालु राखेर डिस्कस गर्न खोजेँ। यहाँनिर हेरौँ, यसलाई मैले इलेक्ट्रोन भोल्ट पर टेस्लामा कन्भर्ट गरेँ भनेको 5.78 or 5.8 into 10 to the minus 5 electron volt. 10 to the minus 5 electron volt. If you apply 1 Tesla magnetic field, 1 Tesla is very, very high. 1 Tesla magnetic field apply गर्दाखेरि पनि, externally apply गर्दाखेरि पनि, splitting कति भयो? यो 5.8 into 10 to the minus 5 EV. And it's till date, it's very difficult to measure this very small level, 10 to the minus 5 EV. अहिलेसम्म राम्रोसँग मेजर गर्न सकेको 2020 हरुको लिटरेचरमा हेर्यो भने 10 to the minus 3 in some experiment they are claiming they have measured up to 10 to the minus 5 electron volt. It is 10 to the minus 4 electron, sorry. So this is the, so even for the 1 Tesla magnetic field, so you need external magnetic field to make it visible, to make it measurable. That's why we are saying we have applied magnetic field or under the influence of magnetic field, because their own magnetic field is do not support in terms of measurement. Measurement let's support nagare hunale ho. In principle त्यहाँ पनि precision हुन्छ. Okay, now I move to resonance. This is very important thing. You have to understand the concept of this.
यसको डेरिभेसन अलिकति लामो छ तर एकदमै सिस्टमेटिक छ. So I suggest you to do repeatedly. अब यसमा हामी के गर्छौं भने अघि त हामीले एउटा डाइरेक्सनमा म्याग्नेटिक फिल्ड अप्लाई गर्यौं, बी मा अप्लाई गर्यौं, त्यसपछि प्रिसिजन हुन्छ भन्ने कुरा डिस्कस गर्यौं. अब हामी के गर्छौं भने एउटा स्ट्रङ म्याग्नेटिक फिल्ड यहाँ अप्लाई गर्छौं र असिलेटिङ म्याग्नेटिक फिल्ड अर्को डाइरेक्सनमा अप्लाई गर्छौं. त्यसपछि के हुँदो रहेछ, त्यसपछि सोन्ज इक्वेसन, टाइम डिपेन्डेन्स सोन्ज इक्वेसन के हुँदो रहेछ, टाइम इन्डिपेन्डेन्स सोन्ज इक्वेसन के हुँदो रहेछ. त्यसपछि हामी इन्ट्रेस्टिङली हामीले एउटा यस्तो कन्डिसन पत्ता लगाउँछौं जुन कन्डिसनमा स्पिन फ्लिपिङ हुन्छ. यो माथि छ नि स्पिन, सपोज अप स्पिन छ हामीले कन्सिडर गरेको t = 0 टाइममा भने सर्टेन टाइममा t = t प्राइम टाइममा गएर स्पिन फ्लिपिङ हुन्छ. स्पिन चाहिँ फ्लिप हुन्छ. त्यो फ्लिपिङको कन्डिसन हामी डिस्कस गर्छौं. त्यो फ्लिप गराउने कन्डिसन चाहिँ रेजोनेन्स स्टेटमा हुन्छ. इट्स अ beautiful properties of electron under the influence of two magnetic fields. One is probe, another is strong magnetic field. Okay, र यही थ्योरी जुन आज हामी डेरिभेसन गर्छौं नि, त्यही डेरिभेसन एक्ज्याक्टली गरेर यी दुईजना फिजिसिस्टहरुले नोबेल प्राइज पाउनु. यही डेरिभेसन. त्यसपछि यो डेरिभेसनलाई एक्सपेरिमेन्टली यो रेजोनेन्स टेक्निकबाट मेडिकली हामी बडी भित्रको टिस्युजहरुको डिफरेन्ट डेन्सिटी प्रोफाइल भएको टिस्युजहरुको स्थिति के छ, त्यहाँको क्रस सेक्सनहरु हेर्न सक्छौं भनेर सक्सेसफुल डिभाइस बनाए. यु नो दिस इज हामी अब यसलाई हामी भन्छौं म्याग्नेटिक रेजोनेन्स एमआरआई भन्छौं. यो इक्विपमेन्ट बनाउने दुईजना बायोलोजिस्टहरुले मेडिसिनमा नोबेल प्राइज पाउनु. यही जुन फर्मुला उहाँले डेराइभ गर्नुभयो त्यही फर्मुलालाई एक्सपेरिमेन्टल सक्सेसको एप्लिकेसनमा गएपछि यसको कति ह्युज एप्लिकेसन छ. मेडिकल सेक्टरलाई 1955 देखि एकदमै ठुलो रिभोल्युसन लगाएको छ यसले डायग्नोसिसमा. Okay, now I will derive this and discuss this. अब यो चाहिँ इलेक्ट्रोनको स्पिन प्रोपर्टिजले गरेर यस्तो खालको प्रोपर्टिज आउँदो रहेछ, रेजोनेन्स आउँदो रहेछ. त्यसैले हामीले अहिले डेरिभेसन गर्दा के गर्छौं भने इलेक्ट्रोनलाई लोकलाइज गर्छौं. लेट अस कन्सिडर अ लोकलाइज इलेक्ट्रोन ओन्ली स्पिन डिग्रिज अफ फ्रिडम. भनेको अर्बिटल एंगुलर मोमेन्टमलाई हामी लिदैनौं. इलेक्ट्रोनलाई कुनै एउटा ठाउँमा लोकलाइज गर्यौं अथवा धेरै इलेक्ट्रोनहरुलाई एउटा ठाउँमा लोकलाइज, एउटा लाइनमा, एउटा एक्सिसको लाइनमा हामी लोकलाइज गर्यौं र त्यसको स्पिन डिग्रिज अफ फ्रिडम, स्पिन प्रोपर्टिजलाई मात्रै हामी युज गर्छौं. ओके, दिस इज आवर कन्सिडरेसन. Okay, you have localized electron here, and what you have done is you have applied strong magnetic field along z direction like previous, and in addition to this you have applied a small probe oscillating magnetic field along x direction. यो एकदमै सानो, यो चाहिँ स्ट्रङ म्याग्नेटिक फिल्ड हो. यो चाहिँ नि स्ट्रेन्थ कम भएको तर oscillate हुने म्याग्नेटिक फिल्ड है. यहाँ मैले त्यही लेखेको छु. This electron or localized electron is placed in a very large static magnetic field B0 along Z and a small oscillating magnetic field B1 cos omega t. This strength of B1 is very small, so magnitude comes up, तर त्यो oscillate भइरहेको छ ओमेगा टी फ्रिक्वेन्सी टाइम सँगसँगै त्यो चेन्ज भइरहेको छ. That is along x axis. y axis मा हामीले केही पनि गरेन. So a small probe is here. Okay, your configuration of magnetic field is B is you have applied magnetic field along z direction, sorry, x direction. This is for x coordinate, y coordinate, z coordinate. No magnetic field along y, strong magnetic field along z. Okay. अब हामी ह्यामिल्टोनियन लेखौं, त्यो ह्यामिल्टोनियनलाई सोन्ज इक्वेसनमा राखौं, सल्भ गरौं, त्यस जनरल सोलुसन निकालौं, त्यसबाट फेरि चाहिँ केही इन्फर्मेसनहरु लियौं, further general solution निकालौं. So you know that the Hamiltonian of electron due to spin, and अगाडि डिस्कस गर्यौं नि, Hamiltonian is minus mu s dot b. This is magnetic field.
ओके पहिला फेरि अगाडिकै जस्तो हामी सबै कुराहरुमा लेख्न कोसिस गरिरहेका छौं अगाडिकै ब्याक हो अब खाली मैले सिग्मा डट बी लाई सिग्मा डट बी हो त्यसैले यसको तीनटा कम्पोनेन्टहरु छन् दुईटैको त्यसैले यसरी हामी लेख्न सक्छौं सिग्मा एक्स बीएक्स प्लस सिग्मा वाई बीवाई प्लस सिग्मा जेड बीजेड okay so you know this you have sigma bx you have 0 by you have a very strong bz so substitute this here sigma x b1 cos omega t this is proof y ma हामीले apply गरेका छैनौं 0 यहाँ strong so you have two polysphere matrices along x direction and z direction so you have your Hamiltonian in this case it takes this form sigma x b1 cos omega t plus sigma z b naught okay now what you do is you apply or you solve this Hamiltonian using time dependent अहिलेको जस्तै पहिले टाइम डिपेन्डेन्ट मा राखेर जनरल सल्युसन हेरौं त्यसपछि टाइम इन्डिपेन्डेन्ट मा राखेर एनर्जी आइगन भ्यालुको कुरा गरौँ न so this is your time dependent so the equation so substitute this Hamiltonian here यो खाली hs को ठाउँमा मैले रातो hs हो अघि लेखेको छ त्यो राखिदिए जनरल सल्युसन पनि तपाईहरुलाई थाहा छ अघि हामीले डिस्कस गरिसकेका छौं यहाँ हामीले क्यान्सल हुने कुरालाई okay so now your equation takes this form general solution you know this because this is the case of spin degrees of freedom general solutions should be written as a spinor so there is two possibilities so you have to write general solution all the time if you have considered spin degrees of freedom okay अहिलेको जस्तै भयो अब राइटिङ इक्वेसन थर्ड यो इक्वेसनलाई म्याट्रिक्स फर्ममा लेखौं सिग्मा यस स्पाइनरको ठाउँमा यो म्याट्रिक्स राखौं स्पाइनरको ठाउँमा यो म्याट्रिक्स राखौं र पोलिस्फिन म्याट्रिक्सहरु छ यो तपाईहरुलाई थाहा छ म त्यहाँ इन्सर्ट गरौँ ओके so this is I d by dt this is spinor polyspin matrices को ठाउँमा polyspin matrices राख्यौं है अब यसलाई सिम्प्लिफाई गरौँ अब यहाँ त डट डट भयो I डट डट भयो यसलाई दुईटैलाई सिम्प्लिफाई गरेर यसलाई पनि अझै सिम्प्लिफाई गरौँ सिम्प्लिफाई गर्दा ओके सिम्प्लिफाई गर्न भन्दा अगाडि हामीले के गरौँ भने यहाँनिर सी डिफरेन्ट डेरिभेटिभ फर्ममा छ यहाँनिर obviously डेरिभेटिभ फर्ममा छैन यो दुईटामा त्योसँग आएको जुन कोएफिसिएन्टहरु छ नि यिनीहरुसँग यो दिस इन्टु दिस र बी नट इन्टु दिस यसलाई हामीले फ्रिक्वेन्सीजहरु मा हामी लेखौं let's suppose frequencies correspond to probe magnetic field b1 is omega 1 omega 1 भन्ने बित्तिकै बुझ्नु पर्छ प्रोबले गरेर हुने corresponding frequency भनेको त्यो oscillating magnetic field यो ओमेगा नट चाहिँ स्ट्रङ म्याग्नेटिक फिल्ड हो त्यसैले हामीले ओमेगा 1 र ओमेगा नट इन्सर्ट गर्दियौ इक्वेसन पनि सिम्पल हुन्छ फ्रिक्वेन्सी पनि दुईटा हुन्छ so you have this frequency this is obviously because of the probe and here oscillation is given here and this is for static magnetic field so what you have you get two relations अघि पनि हामीले दुईटा रिलेसन पाएको थियौ नि अघि सिम्पल रिलेसन थियो अहिले अलि अप्ठ्यारो रिलेसन this matrix gives two relations अब यसलाई अलिकति राम्रो फर्ममा लेखौं I लाई उतातिर लगाऊ यस्तै मैले I लाई उतातिर लगाऊ I लाई उतातिर लगाऊ र यसरी यो फर्ममा लेख फेरि मैले यसलाई प्लस प्लस लाई एकातिर राखे किनभने यहाँ प्लस प्लस मात्रै छैन तीनटैमा प्लस अघिको पोलिस्फिन म्याट्रिसेस थियो नि सिग्मा x ले गरेर यसलाई माथि लगाएको छ c माइनस लाई okay so you have plus as well as minus here so I have written these two relations in this way c plus plus लाई एकातिर राख्यौ र माइनस लाई अर्कोतिर just to simplify okay अब यहाँ हेरौं यदि यो प्लस प्लस भएर यहाँ 0 भइदिएको भए यसको सल्युसन चाहिँ
oscillatory त हुन्थ्यो नै सँगसँगै एम्प्लिट्युड कन्स्ट्यान्ट हुन्थ्यो अघि हामीले निकालेको थियौ नि जनरल सल्युसन टेक्स्ट दिस फर्म यो त्यहाँ त प्लस प्लस भएर त 0 थियो अहिले त 0 छैन इज नट इक्वल टु 0 नट इक्वल टु 0 मात्रै छैन कि यहाँनिर सी माइनस okay so I have written this here this means that general solution of this equation is oscillatory with variable amplitude could not remain constant if you have a general solution if you have a equation of this form plus plus सँगसँगै माइनस छ यो पनि टाइम सँगसँगै गइरहेको छ भने हामीले जनरल सल्युसन कन्सिडर गर्दाखेरि एम्प्लिट्युडमा शंका गर्नुपर्छ एम्प्लिट्युड टाइम सँगसँगै चेन्ज गर्ने हुन्छ अघि जस्तै टाइम इन्डिपेन्डेन्ट हुँदैन so let's consider general solution of equation this upper equation is c plus t is a plus this is amplitude which depends upon time यहाँ पनि टाइम पार्ट छ यहाँ पनि टाइम पार्ट छ oscillatory त हुन्छ नै किनभने यो दुईटा पार्टले नै oscillatory हुन्छ भन्ने कुरा बताउँछ यसले के बताउँछ भने एम्प्लिट्युडमा शंका गर्छ एम्प्लिट्युड टाइम डिपेन्डेन्ट हुन सक्छ त्यसैले हामीले टाइम डिपेन्डेन्ट एम्प्लिट्युड राख्यौं ओके सो फर नेक्स्ट इक्वेसन त्यसै गरी माइनसको लागि पनि टाइम डिपेन्डेन्ट एम्प्लिट्युड राख्यौं अब यहाँ प्लसमा यो माथिको इक्वेसनमा बीचमा प्लस भएको हुनाले obviously you all know this I haven't done this so यहाँ प्लस भएको हुनाले यो माइनस I omega not t हुन्छ यहाँ चाहिँ माइनस भएको हुनाले if you do this if you solve this you find this sort of relation this sort of general solution that is the nature of this sort of general solution okay so therefore we look for solutions हामी चाहिँ यस्ता खालका सल्युसनहरु हुन सक्छन् है भनेर कन्सिडर गर्छौं एम्प्लिट्युड चाहिँ टाइम डिपेन्डेन्ट हुन सक्छन् है भनेर कन्सिडर गर्छौं okay now what we do is we insert these relations in our equations now our first task is to understand this amplitude के हो त यो एम्प्लिट्युड अब बुझ्नु पर्यो the time dependent amplitude should provide अब यहाँ टाइम डिपेन्डेन्ट एम्प्लिट्युड हो भने तिनीहरुले चाहिँ हाम्रो फ्रिक्वेन्सीजहरु छ यो ओमेगा 1 भनेको प्रोबको करस्पोन्डिङ फ्रिक्वेन्सी हो ओमेगा नट भनेको स्ट्रङ म्याग्नेटिक फिल्डको करस्पोन्डिङ फ्रिक्वेन्सी हो ओमेगा मात्रै भनेको चाहिँ अप्लाइड फ्रिक्वेन्सी हामीले ट्युन गर्छौं नि म्याक्सिमम र मिनिमम भित्रको पेशेन्टलाई हामीले एमआरआई मा राखेर अप्लाई गर्छौं फ्रिक्वेन्सी त्यो अप्लाई गर्दाखेरि दुईटा रेन्ज हुन्छ एउटा प्रोबको रेन्ज र प्रोबको करस्पोन्डिङ oscillation or strong magnetic field corresponding oscillation को बीचमा apply गर्छौं so omega is applied or tuning frequency and these two are the limits this comes from the oscillation okay अब हामी कुनै एउटा इक्वेसन अगाडिको इक्वेसन लियौ यो एउटा इक्वेसन हो अगाडि मैले लेखेको छु यसरी जब म घेरेर यसरी ल्याएर राख्छु नि त्यो अगाडि कुनै इक्वेसन हुन्छ now we substitute equation general solution 9 and 10 next is 10 in equation 7 this is your equation 7 यसमा हामी त्यो कुरा राख्छौं मैले त्यो सब्स्टिट्युट गर्दिए अब यसलाई र यसलाई यहाँ c प्लस डेरिभेटिभ गरेर गर्नु पर्यो यहाँ हैन यी सोलुसनहरु हामीले मैले सब्स्टिट्युट गर्नु डेरिभेटिभ गर्ने त दुईटा टर्म हुन्छ यतातिरको यो एउटा टर्म यहाँ डेरिभेटिभ छैन यो टर्म एउटै हुन्छ सो यो दुईटा टर्म भएको कारण चाहिँ डेरिभेटिभ यसलाई डेरिभेटिभ डिफरेन्शिएट गर्यो दुईटै टाइमको हो दुईटा पार्ट त आउने भयो हो सो अब यो केयरफुली हेर्यो भने एउटा टर्म क्यान्सल हुन्छ यु गेट ओन्ली दिस टर्म a plus dot t e to the power minus I omega naught t equals to minus I omega 1 cos omega t a minus t now you look at here you have a plus here in derivative form you have a minus here here यहाँ गन्जा गर्नु प्लस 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 आइदिएको भए त जनरल सल्युसन एम्प्लिट्युड को इक्वेसन को जनरल सल्युसन आउँथ्यो फेरि त्यति सजिलो भएन है okay so just write this equation a plus t derivative यो to part लाई उतातिर लगिदियौ यो 2i omega naught भयो यो इक्वेसन 11 बन्यो है के गरौ हामीले जनरल सल्युसन जुन कन्सिडर गरेको छ त्यो जनरल सल्युसन अगाडिको एउटा रिलेसन दुईटा रिलेसन थियो नि त त्यो एउटा रिलेसनमा हामीले राखिदियौ यस्तो फर्ममा आयो okay now what you do is you again do this similar thing and substitute these expression in another equation 8 थियो नि 7 र 8 दुईटा रिलेसन थियो नि अर्कोमा राख्दाखेरि अर्को चाहिँ यो रहेछ अर्कोमा राख्दाखेरि 11 जस्तै अर्को 12 इक्वेसन
यो a प्लस को लागि भयो, यो a माइनस को लागि। यहाँ पनि त्यही, यहाँ a माइनस छ, यहाँ a प्लस छ। एउटै खालको आइदियो भने मात्रै जनरल सल्युसन लाई सेटिस्फाई गर्न सकिन्छ। अब हामी एउटा डिस्कसन गरौँ। दिस इज भेरी इम्पोर्टेन्ट डिस्कसन, दिस इज मेड बाई टु फिजिसिस्ट। यो डिस्कसनले गरेर नै त्यो डिभाइस एमआरआई गर्ने। As you know that omega 1, omega naught correspond to strong static magnetic field. त्यो त धेरै ठुलो हो नि त। स्ट्रङ म्याग्नेटिक फिल्ड राखेको हुन्छ, बार म्याग्नेट एकदमै ठुलो म्याग्नेट राखेको हुन्छ एमआरआई मेसिनमा। अनि अर्को प्रोब हुन्छ, त्यो चाहिँ इलेक्ट्रोम्याग्नेट जस्तो हुन्छ। This frequency is very high than this, because you know this. Therefore, the applied frequency omega, this is also called tuning frequency, should have a relationship with other frequencies. Omega को relation यो दुईटैसँग हुनुपर्छ। Equation 11 जुन हाम्रो अघि लेखेको थियौ नि, त्यो equation 11 र 12 लेखेको थियौ। 11 लाई मैले अलिकति यहाँ विचार गर्नको लागि राखेँ। Let's discuss the meaning of these terms. Omega t, so cos omega t, e to the power 2i omega naught t. Detail I will discuss. Okay. अब यो दुईटालाई मैले मल्टिप्लाई गरे, एकै ठाउँमा राखे र यहाँनिर cos omega t र यो दुईटैलाई कम्बाइन गर्दाखेरि के हुँदो रहेछ हेर्न पर्यो। cos omega t भनेको e to the I omega t plus e to the minus I omega t by 2 यो लेख्यौं र यतातिर यो भयो। यसलाई सिम्प्लिफाई गर्दै भने के हुँदो रहेछ भने यो फर्स्ट पार्टले चाहिँ के दिदो रहेछ, हाफ e to the I 2 omega naught plus omega. Yes, हामीलाई थाहा छ ओमेगा नट भनेको त स्ट्रङ म्याग्नेटिक फिल्डले गरेर हुने प्रिसिजन हो। र अघि हामीले प्रिसिजनको केसमा डिस्कस के गरेका थियौं भने लार्मर प्रिसिजनको फ्रिक्वेन्सी ओमेगा प्राइम भनेको 2 ओमेगा नट सम्म जान सक्छ हो। अघि हामीले प्रिसिजनको अप्पर लिमिट ओमेगा प्राइम इक्वल्स टु 2 ओमेगा भनेको छ र 2 ओमेगा भन्दा बढ्ता हुन सक्छ, बढ्ता त हुनै सक्दैन। लार्मर प्रिसिजन फर्मुलाले नै रुल आउट गर्छ यो फर्स्ट टर्म जुन छ नि, यो टर्मलाई truncate गर, cancel गर, drop गर भन्छ। This is beyond the limit of Larmor precision. This can be this is applicable. So according to Larmor formula, omega prime should be less than equals to 2 omega naught. So that's why this term is not applicable. So to both physicists, they drop this term. And they have taken only another term that satisfies Larmor precision formula. यो दुईटाको ठाउँमा उहाँले यो राख्नु। Let's write. अब यो दुईटा इक्वेसन हामीले पाएको छौं नि, a प्लस र a माइनस को लागि। अब यसमा यो दुईटाको प्रोडक्टबाट जुन ड्रप गर्ने कुरालाई हटाइसकेपछि यो खालको इक्वेसन उहाँले लेख्नुभयो, a plus t dot derivative of this equals to I omega 1 by 2 a1 t बाँकी रहेको कुरा यही हो। यो 2 छैन, अघि हामीले हाफ आएको थियो त्यसबाट हो र माइनस वाला टर्म मात्रै राख्नु। सिमिलरली फर अनदर इक्वेसन यसरी राख्नु। ओके, आई बिलिभ यु अन्डरस्टुड दिस। ओके, सो दिस टु इक्वेसन नाउ सेटिस्फाइज लार्मर प्रिसिजन फर्म। नाउ डिफरेन्स, अब यो दुईटामा पनि अब हामीलाई a प्लस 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 भएको, a माइनस माइनस भएको इक्वेसन चाहिएको छ, अनि मात्रै त्यसको जनरल सोलुसन आउँछ है। त्यसैले यसलाई डिफरेन्शिएट गरौँ न। डिफरेन्शिएटिङ 14, if you differentiate 14, this part, this will be double differentiating, double dot. त्यस्तै यहाँ पनि हामीले डिफरेन्शिएट गर्यौं with respect to t। यहाँ दुईटा टर्म हुने भयो, फर्स्ट टर्म यो हो, सेकेन्ड टर्म यो है। अब यसलाई रिअरेन्ज गर्यौं भने, रिअरेन्ज गर्नुभन्दा अगाडि म यहाँ एउटा कुरा डिस्कस गर्छु। फर्स्ट, what is that equation? एउटा कुरा डिस्कस गर्नु, पहिले डिफरेन्शिएट गरेको। अब यहाँ हेरौँ, हामीले डिफरेन्शिएट गर्यौं। अब यहाँ प्लस छ, यहाँ एउटा माइनस छ, अर्को माइनस छ। a माइनस t को इक्वेसन हामी हेरौँ त कता छ, a माइनस t यहाँ रहेछ। a माइनस t बाट यो सबै कुरालाई यतातिर फाल्दियो भने र a माइनस t यो इक्वेसनमा सब्स्टिट्युट गर्दियो भने प्लसमा जाँदो रहेछ। यो माइनस t लाई
यताबाट यो इक्वेसन युज गरेर सब्स्टिट्युट गरे भने प्लसमा जाँदो रहेछ त्यस्तै यहाँ डट छ ए डट माइनस छ यो इक्वेसन युज गरेर गरिदियो भने प्लसमा जाँदो रहेछ नाउ व्हाट यु डु इज यु सब्स्टिट्युट ए डट minus from this equation, from equation 15, and also you substitute a minus d from equation this. दुईटै equation को minus minus बाट यहाँ substitute गरे भने अब plus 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 आउँछ. Okay, so substitute this carefully. a minus d मैले लेखे यो equation बाट यताउति लगेर भयो यो. If you substitute this carefully, यहाँ मैले स्टेप बाइ स्टेप एउटा केसमा सब्स्टिट्युट गरेको छु ग्रीन भनेको यो माइनसलाई सब्स्टिट्युट गर्यौं यो भने ग्रीन भनेको फेरि माथिको इक्वेसनमा सब्स्टिट्युट गर्यौं टु मेक इट अन्डरस्ट्यान्डेबल फर यु सो बोथ आर जस्ट सब्स्टिट्युसन इफ यु सिम्प्लिफाई दिस two term cancel out if you further simplify this you will have a better equation you see this is second order differential equation a double dot plus a dot plus and a plus a my equation. Now you can say you have a general solution in this form. यसको general solution पनि के हुन्छ oscillating nature को हुन्छ यो amplitude को equation. So you can write this equation in this way. यसरी यो इक्वेसनलाई मैले लेखे a double dot a dot a plus गरेर लेख्नु the equation 16. Similarly, if you do the same for a minus you get the similar relation. This is second order homogeneous differential equation. You homogeneous containing all three frequencies. So it should have a analytical solution. Its solution should be oscillatory. Let's consider its solution in this form. अब यसको solution पनि consider. अब चाहिँ हामीले solution consider गर्दाखेरि amplitude लाई time independent बनाउन सक्छौं. अघि हाम्रो time dependent थियो. तर यहाँ oscillation को part लाई frequency को part लाई हामीले एउटा कुनै arbitrary lambda भनेर लेख्यौं किनभने यहाँ खालखालको frequency छ ओमेगा नट छ ओमेगा छ ओमेगा 1 पनि ओमेगा 1 छ तीनटा frequency छ यो तीनवटा frequency लाई relate गर्छ यो lambda okay so this is your solution you consider this solution of this equation should be in this form you have to find out what is lambda. Okay. This is the equation. Solution is this one. So substitute this solution in this equation. You could differentiate it once. Actually, differentiate गरे भने दुईचोटी गरे भने यस्तो खालको हुन्छ. त्यसपछि तपाईले त्यसलाई substitute माथि गर्नु हो भने यो substitute गरिसके मैले माथि इक्वेसन 16 मा substitute गरेर further simplify गरे भने यस्तो फर्ममा आउँछ. हामीलाई थाहा के थाहा छ भने amplitude this never vanishes this is not equal to 0 so its coefficient should vanish to satisfy this equation. What is this is in quadratic form the quadratic type of equation है lambda plus यसको दुईटा solution हुन्छ तपाई निकाल्न सक्नुहुन्छ है since this is not equal to 0 its coefficient should vanish to satisfy equation 18 so this is your roots for frequencies. यहाँ तीनटा frequencies omega naught छ omega 1 छ omega छ okay these three frequencies are connected by lambda and what is lambda is you have inserted lambda to find the general solution of this equation to make amplitude time independent okay so further okay now this is your quadratic equation हो यसको अब जनरल सल्युसन तपाई सजिलै लेख्न सक्नुहुन्छ lambda plus minus equals to quadratic equation को जनरल सल्युसन मैले सिम्पली लेख्या हो to omega naught minus b plus minus etc लास्ट मा 2a हुन्छ a हाम्रो के छ 1 छ 2 so lambda plus minus equals to 2 omega naught minus omega plus minus square root of this part divided by 2 so अब यो root therefore the most probable solution of amplitude अब हामीले amplitude को equation को solution ल्याएको थियौ नि यो solution हो भनेर भनेको थियौ नि अघि हामीले amplitude independent हुन्छ भनेको थियौ त्यसमा हामीले insert गर्यौं भने अब के देख्छौं भने यो त हामीले जनरल solution लियौं lambda त root मा आयो नि दुईटा हुने
रुट्समा छ यसको मतलब लेम्डा प्लस र लेम्डा माइनस होला त्यसैले हामीले यो जुन हामीले कन्सिडर गरेका थियौं जेनरल सोलुसन त्यसलाई मोडिफाई गर्नुपर्छ यो एउटै आइदिएको मोडिफाई गर्नु पर्दैन त त्यही नै हुन्थ्यो रुट्स आयो so you have to modify this so the general solution should take this form lambda plus हुँदाखेरिको माथिको lambda minus हुँदाखेरिको दुईटैको amplitude you have substituted I have substituted small a and small b small a and small b okay now your task is to find out what is a what is b what is the relation between lambda plus and lambda minus with frequencies with 3 different frequencies okay अब त्यस्तै माइनस पनि छ नि त अर्को हाम्रो इक्वेसन a minus t can be derived using 14 है a minus t लाई हामीले अगाडिको जस्तै वर्कआउट गर्यौं र जनरल सोलुसन निकाल्यौं भने अब a minus t को इक्वेसन 14 मा हामीले यस्तो खालको सोलुसन अलरेडी यस्तो खालको रिलेसन अलरेडी छ a minus t लेखे मैले यसैबाट वर्कआउट गरेर लेखे अब a plus t हाम्रो जनरल सोलुसनको जनरल सोलुसन हाम्रो यो फर्ममा हुन्छ भन्ने कुरा रुट्स आएको बुझियो भने यसलाई नै डेरिभेटिभ गरेर यहाँ सब्स्टिट्युट गर्दियौ न a minus t त आइहाल्छ so this is your a minus t if you take derivative of this and substitute it here you get you have to remember these are time independent हामीले बनाइसक्यौ हो so you have a plus t as well as you have a minus t now only the task is you need to find out what is lambda plus lambda minus and what is small a and small b okay therefore you derived expressions for the amplitudes of general solutions that we have considered for time dependence on the equation okay so your general solution was this तपाईले सुरुमा अगाडि हेर्दाखेरि अगाडिको स्लाइडमा हामीले जनरल सोलुसन यसरी कन्सिडर गरेका थियौं एम्प्लिट्युड चाहिँ टाइमसँग शंका गरेका थियौं टाइमसँग डिपेन्ड होला है डिपेन्ड रहेछ है यस्तो खालको सोलुसन कन्सिडर गरेका थियौं अब तपाईलाई a plus t पनि थाहा छ a minus t पनि थाहा छ e ओमेगा नट t थाहा छ खाली रुट्सहरु मात्रै थाहा छ र जनरल सोलुसन सोल्युसन इक्वेसन टाइम डिपेन्डेन्ट सोल्युसन इक्वेसनको जनरल सोलुसन के हो त भन्दा यो दुईटैलाई तपाईले माथिको कुरा इन्सर्ट गरेर लामो भए पनि यसमा राख्यो भने त जनरल सोलुसन आइहाल्यो okay so c plus t is exactly if you substitute a plus t here from equation 22 probably you get c plus t similarly if you substitute a minus t here you get another general solution this is your general solution of time dependence on the equation for electron that have only spin degrees freedom and that is placed under the influence of the strong magnetic field and probe now you need to find out the values of a and b for this let's assume at time अघि जस्तै हामी at time t equals to 0 spin was in z direction हामी assume गरौं initially at time t equals to 0 spin चाहिँ z तिर थियो strong magnetic field तिर थियो त्यो assume गरौं त्यसरी assume गरेर for this okay this is the same your spinner takes this form initially at time t equals to 0 c plus at t equals to 0 c minus at t equals to 0 so you have considered spin was in z direction मा spin थियो त्यसैले यसलाई 1 भनेर 1 0 at time t equals to 0 this is 1 0 अब हामीलाई के चाहिएको छ भने कति टाइममा चाहिँ यो 1 0 0 1 हुन्छ स्पिन फ्लिपिङ हुन्छ रेजोनेन्स कन्डिसनमा जान्छ माथिबाट तलबाट माथि रेजोनेन्ट भइरहने सेम एनर्जीमा okay in other words at time t equals to 0 c plus t is 1 this is c plus t c minus t is 0 c minus t is 0 माथि मात्रै देखिया छ z directionमा substituting the general solution 24 substituting this in general भनेको time t equals to 0 को बेलामा हामीले
हेर्न कोसिस गरिरहेको छु यो इक्वेसनबाट अब CT is 1 at time t equals to 0 we have considered spin is up along z direction. Okay, if you substitute t equals to 0 here initially time t equals to 0 ma you 1 1 हुने भयो यहाँ पनि t equals to 0 1 1 हुने भयो you have only a plus b 1 equals to a plus b. Okay, again अर्को पनि छ इक्वेसन छ तपाईसँग अर्को पनि c plus को एक्सप्रेसन छ c minus को एक्सप्रेसन छ 25 मा अब यसमा at time t equals to 0 c minus t is 0 so you have 0 equals to this is again t equals to 0 this is 1 1 here is also 1 here is 1 what you have is c minus t is 0 so you have 0 equals to 2 by omega 1 and this part. So now equation 20 on solving equation 26 and 27 दुईटा equation solve गरे भने you can find what is a and what is b. यहाँ पनि ab छ a plus b equals to 1 छ यहाँ a something lambda सँग मिलेर a plus b relation छ. If you solve these two you get a equals to lambda minus lambda plus b equals to minus lambda plus lambda minus lambda plus. So you know the roots. तपाईलाई lambda plus र lambda minus थाहा छ. Roots भनेको frequencies or relation थाहा छ. So you have a general solution in terms of frequencies. So these are the general solution of time dependence phase equation. C plus t is this and c minus t is this. Okay. So we have assumed time equals to t equals to 0 second. Spin was in z direction. Now our target, we want to see what is the condition, under which condition spin flips. Mathibata tala aune, that is c plus t equals to 0. Initially at time t equals to c plus is 1. We intend to find the probability of a spin flipping at t equals to t. So our suruma mathi थियो अब कुन टाइममा तल जान्छ. That is the condition for c minus t is 1. तलतिर 1 हुने कन्डिसन हामीलाई चाहियो है. अब त्यसको लागि c minus t लाई नै हामी यसको चाहिँ प्रोबेबिलिटी लियौ न. यसको मोडुलस स्क्वायर प्रोबेबिलिटी लियौ. अब यिनीहरु obviously मोडमा गरेपछि कम्प्लेक्स हो यो 1 हुन्छ. You have only this term. Okay. Okay. So if you multiply these terms and if you substitute the roots, if you substitute lambda plus is this only plus taking plus and lambda minus is only minus. यहाँ सबै ठाउँमा तपाईले यो गर्नुभयो मल्टिप्लाई गर्नुभयो भने ultimately तपाईले यो रिलेसन पाउनुहुन्छ. This is your workout. This is also in the numerical. I will give it to you. So c minus t square, if you substitute this here, you get this form. Okay. अनि तपाईलाई थाहा छ the spin flipping भनेको चाहिँ यो ct square is 1 माइनस तिर गएर तलतिर जाने कन्डिसन हो. त्यसैले यो 1 हुनको लागि हामीले के वर्कआउट गर्नुपर्छ यो इक्वेसनबाट हेर. नेक्स्ट स्लाइड इज माइ लास्ट स्लाइड. हामीलाई प्रिसिजनबाट के थाहा छ भने लार्मर प्रिसिजनको अप्पर लिमिटबाट के थाहा छ भने ओमेगा should not exceed to omega 0. So if you apply omega equals to 2 omega naught, then this term reduces to 0, omega 1 get cancelled. Okay. त्यसैले प्रिसिजन लार्मर प्रिसिजन अप्लाई गर्दै भने यो टर्म चाहिँ 1. ओके. यहाँनिर पनि लार्मर प्रिसिजन अप्लाई गर्दै भने यहाँ अप्लाई गरेर यहाँ पनि गर्नु पर्यो ओमेगा को 2 omega naught स्क्वायर. यो टर्म पनि this term should be -1 हुनु पर्छ. तर यो टर्म के हुँदो रहेछ भने स्लाइडमा जाउँ. This term should be -1. -1 किन हुनु पर्यो? Okay. -1 किन हुनु पर्यो भने माथि 1 थियो नि त 1 - 1 भएर त्यसलाई 0 बनाउनु. सरी त्यसलाई 1 बनाउनु पर्यो. ब्याक
So I'll go to previous slide. Slide share from current slide. Okay. Okay. अब यहाँ हेरौँ यसलाई -1 यो पार्ट -1 भइदिए भने 1 - -1 2 हुन्छ र 2/2 भने चाहिँ 1 हुन्छ भनेको c - t स्क्वायर 1 बनाउनुपर्छ अघिदेखि नै हामीले भन्यौ पहिले माथि 1 थियो c + t स्क्वायर थियो फ्लिप हुँदाखेरि c - t square modulus square should be 1. So to make it, this part should be -1. This term should be -1. यो term -1 हुनुको लागि के हुँदो रहेछ हेरौँ यसलाई -1 बनाउनको लागि -1 भनेको cos pi हो cos क्यान्सल हो लार्मर प्रिसिजन लिमिट हामीले यहाँ राख्नै पर्छ अघि हामीले फर्स्ट टर्मलाई क्यान्सल गर्न राखिसक्यौं यो सबै राख्दाखेरि हाम्रो रिलेसन यस्तो हुन्छ cos ω1t = cos pi. So this means कति टाइम पछाडी स्पिन फ्लिप हुन्छ भन्ने कुरा एकदमै सिम्पल रिलेसन हो t = pi/ω1. ω1 is corresponding frequency of the probe. अब प्रोब को फ्रिक्वेन्सी बढाइदियो भने के हुने रहेछ प्रोब को फ्रिक्वेन्सी बढाइदियो भने चाहिँ टाइम घट्ने रहेछ भनेको स्पिन फ्लिपिङ चाँडै हुन्छ स्पिन फ्लिपिङ भनेको रेजोनेन्स कन्डिसन माथिबाट तल तलबाट माथि यसरी ल है त्यसैले ओमेगा को भ्यालु स्मल भइदियो भने चाहिँ टाइम को भ्यालु टाइम हाई हुन्छ त्यसैले एमआरआई मेसिनमा चाहिँ कस्तो खालको टाउको को एमआरआई गर्ने कि बडी को एमआरआई गर्ने कि त्यहाँ भित्रको टिस्युजहरुको डेन्सिटी कति छ त्यो अनुसारले मोडेलहरु बनेको हुन्छ कति समयमा स्पिन फ्लिप गराउने र स्पिन फ्लिप गराएर रेजोनेन्स स्टेटबाट रेजोनेन्स स्टेटलाई फुरियर ट्रान्सफर्म गरेर हरेक लेयरहरुको स्क्यान लेयरहरुको चाहिँ डिस्क्रिप्सन थाहा हुन्छ therefore as the probe frequency increases time to achieve resonance decreases. So this device is one of the beautiful example of magnetic resonance of electron. So यो सबै इमेजहरु डिफरेन्ट सेक्सनमा टाइम सेट गर्ने चाहिँ यहाँ मोडेल हुन्छ त्यो टाइम सेट गर्ने भनेको प्रोब फ्रिक्वेन्सीलाई भ्यारी गर्ने हामीले अरु केही गर्नु पर्दैन प्रोब फ्रिक्वेन्सीलाई मात्रै भ्यारी गरेर डिफरेन्ट डेन्सिटीमा त्यसको डेन्सिटीमा गएर प्रोफाइल हेर्न सक्छौं obviously प्रोफाइल हेर्दाखेरि हामीले फ्रिक्वेन्सी टाइम डोमेनबाट फ्रिक्वेन्सी डोमेनमा आउनुपर्छ यसको मतलब हामीले फुरियर ट्रान्सफर्म गर्नुपर्छ त्यसलाई हामी फुरियर ट्रान्सफर्म भन्दा पनि फास्ट फुरियर ट्रान्सफर्म एफएफटी भन्छौं okay so this is the homework I will send this pdf अहिले एकछिनपछि म पठाइहाल्छु तपाईहरुलाई यो पीडीएफ बाट र यो दुईटै कुरा जुन कुरा आज हामीले सबभन्दा पहिले प्रिसिजनको कुरा गर्यौं है लार्मर प्रिसिजन फर्मुला जस्तै फर्मुला आयो भने त्यसपछि त्यसलाई प्रोब म्याग्नेटिक फिल्ड अप्लाई गरेर म्याथमेटिकल र सर्टेन कन्डिसन एप्लिकेबल कन्डिसन इम्पोज गरेर हामीले जनरल सोलुसन निकाल्यौं र त्यसपछि फ्लिपिङ कन्डिसन निकाल्यौं दैट इज कॉल्ड रेजोनेन्स ओके now I stop here धेरै समय भइसक्यो 8:40 okay next time probably for Friday अथवा Saturday morning म क्लास लिन्छु र त्यो क्लासमा बर्न रुल सँगसँगै आइसो स्पिन को कुराकानी हामी गर्छौं अहिले हामी डिस्कस गर्न टाइम भएन अर्को पटक गरौँ है थ्यांक यू